आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी, छलफल, जानकारी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरी आगामी 2078 सालको वैशाख महिनामा संसदका लागि नयाँ निर्वाचनको मिति घोषणा गर्नु भएको छ। यसले नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग ल्याएको छ र यसको प्रभाव, यो पछिल्लो राजनीतिक घटनाक्रमको प्रभाव नेपालको आर्थिक क्षेत्रमा कस्तो पर्ला भन्ने विभिन्न अड्कलबाजीहरू सुरु भएका छन्। यस्तो अवस्थामा आजको बिज टकमा हामी यो राजनीतिक कदमले, संसद विघटनको कदमले नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला, उद्योग वाणिज्य क्षेत्रमा कस्तो असर पार्ला, लगानीको स्थिति के होला, वित्तीय स्थिति के होला भन्ने बारेमा कुराकानी गरिन्छौँ। र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल उद्योग परिसङ्घका अध्यक्ष, उद्योगी व्यवसायी सतीश मोर आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। नेपाल उद्योग परिसङ्घका अध्यक्ष मोहरज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। अब कुराकानी सुरु गरौँ मोहरज्यूबाट। जस्तो मोहरज्यू, अब नेपालमा निकै लामो समयको एउटा राजनीतिक अस्थिरता रह्यो, त्यसपछि नयाँ संविधान जारी भएर निर्वाचन भएर एउटा बलियो सरकार गठन भएको अवस्था रह्यो, जसको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। त्यसपछि अब नेपालको राजनीतिक अस्थिरताको पाटो समाप्त भयो। अब एउटा आर्थिक विकासको गति लिन्छ, देशले आर्थिक विकासको गति लिन्छ, उद्योग लगानी बढ्छ, रोजगारी सृजना हुन्छ भन्ने अनुमान गरिएको थियो। सरकारले पनि सुखी नेपाली, समृद्ध नेपाल भन्ने नारा दिएको थियो। अब यो पछिल्लो घटनाक्रमले उद्योगी व्यवसायहरू, यहाँहरू अब उद्योग व्यवसायहरूको छाता सङ्गठन नेपाल उद्योग परिसङ्घका अध्यक्ष हुनुहुन्छ यहाँ मोहरज्यू, कस्तो प्रभाव पर्ने देख्नु भएको छ यो राजनीतिक घटनाक्रमले संसद विघटनको विषयले? मोहरज्यू धन्यवाद। यहाँले मलाई चाहिँ यसमा निम्ता पनि गर्नुभएकोमा बिजनेस प्लस परिवारलाई म धन्यवाद पनि दिन चाहेको छु। हजुर, यो चाहिँ हिजोको जुन घटनाक्रमबाट जुन एउटा परिस्थितिहरू सृजना भएको छ नि, त्यसमा के थियो भने एउटा हामी कहाँ गर्वको कुरा के भएको थियो भने 2/3 मेजोरिटीको गभर्मेन्ट र स्थायी गभर्मेन्ट चाहिँ हाम्रो सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीको नेतृत्वमा चाहिँ चलिरहेको थियो। र जुन पनि ठाउँमा हामीहरूले चाहिँ कुराकानीहरू गर्दाखेरि हामी कहाँ स्थायी गभर्मेन्ट छ, स्थायी पोलिसी छन्, लङ टर्मको पोलिसीहरू छन्, त्यसमा चाहिँ इन्भेस्टमेन्टको लागि फ्रेन्डली छन् र इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्छ र गराउनुपर्छ भन्ने हामीले चाहिँ कुराकानीहरू हरेक प्लेटफर्ममा गरिरहेको थियौँ। त्यो अनुसारको कामहरू पनि अलिअलि डेभलपमेन्ट भइरहेको थियो। यो बिचमा नै कोभिड-19 आयो र कोभिड-19ले सबै कन्ट्रीलाई, विश्वमा एउटा चाहिँ हलचल नै पैदा गरिदिएको थियो, एउटा भुइँचालो ल्याइदिएको थियो। त्यसले गर्दामा पनि अब हाम्रो चाहिँ एउटा प्रोग्रेस गर्नुपर्ने थियो, त्यो या इन्भेस्टमेन्टको फ्रेन्डली हुनुपर्ने थियो। हामी त्यसमा चाहिँ अलिअलि चाहिँ गर्न प्रोसेसहरू चाहिँ चालु गरेकै थियौँ। तर चाहिँ हिजो चाहिँ एउटा चाहिँ यो किसिमको संसद भङ्ग भएको घटनाले के छ भने अब रोजमर्राका चिजहरूमा त समस्या आउँदैन। अहिले पनि इन्डस्ट्रीहरूमा जति चलिरहेछ त्यसमा समस्या त्यति आउँदैनन्, किनभने आपूर्ति र कन्जम्सनको प्याटर्नलाई हेर्नुहुन्छ भने त्यो जम्मैलाई यसले पनि मिट गर्नुपर्छ र मान्छेलाई चाहिन्छ भने मध्यावधि चुनाव गराउने हो वा संसद हुन्छ वा हुँदैन भने त्यो कुरा बेग्लै हो। तर जुन 2030 सम्मको जुन एउटा प्रोजेक्सन हामी छौँ, त्यो प्रोजेक्सनमा हाम्रो राष्ट्रिय योजना आयोगले पनि जुन किसिमको एउटा चाहिँ खाकाहरू बनाएको छन्, त्यसमा चाहिँ हामीले स्वदेशी पुँजी बाहेक विदेशी पुँजी पनि हामीलाई चाहिन्छ र विदेशी पुँजी नभइकन हामी त्यो आफ्नो गोल पुरा गर्न सक्दैनौँ भनेर विभिन्न प्लेटफर्ममा विभिन्न चाहिँ हाम्रा अर्थविज्ञहरूले सबैले हामीलाई बताइराखेका थिए होइन, अनि हामीले पनि बुझिराखेका थियौँ। तर अब चाहिँ यो विगतमा हाम्रो एक्सपिरियन्सलाई हेर्नुहुन्छ भने पहिला चाहिँ 2 दशकदेखि हामीहरूमा हेरिराखेका थियौँ नि, अब स्टेबल गभर्मेन्ट र हरेक साल गभर्मेन्ट जुन चेन्ज हुने प्रक्रियाहरू थियो नि, त्यसले गर्दाखेरि एउटा स्थायी दिगो चाहिँ भन्छौँ नि हामीहरूले चाहिँ पोलिसीहरूमा डेभलप गर्नलाई समस्या भइरहेको थियो र एउटा कन्फिडेन्स लेभल, निजी क्षेत्रमा एउटा कन्फिडेन्स लेभल भनेको स्वदेशी पुँजीमा पनि कन्फिडेन्स लेभल त्यतिको थिएन र त्यसको अनुसारले अब चाहिँ विदेशी पुँजीको त कुनै पनि हामीले चाहिँ राख्न गाह्रो हुन्थ्यो। यसलाई चाहिँ अलिकति धक्का पर्छ कि
हामीले चाहिँ सोचिरहेका छौँ। यो चाहिँ विभिन्न प्लेटफर्मबाट हामीले चाहिँ हाम्रा साथीभाइहरूसँग पनि हामीले कुराकानी गर्दाखेरि यी कुराहरू हामीका बिचमा आएका छन्। अब यो मध्यावधि चुनाव गरेपछि अब चाहिँ चुनावी सरकार भएपछि अब त्यो 6 महिनासम्म 5 महिनासम्म कुनै किसिमको स्थायी नेतृत्व लिएर स्थायी कुनै डिसिजनहरू दिएर कुनै लङ टर्म पोलिसिजहरू बनाउनलाई गाह्रो हुन्छ भनेर अनि त्यसमा चाहिँ अब चाहिँ इन्भेस्टमेन्टको लागि कुरा गर्नुहुन्छ भने नयाँ इन्भेस्टमेन्टको कुरा वा फर्दर क्यापेसिटी इन्हान्समेन्टको कुराहरूमा अलिक चाहिँ ब्रेक लाग्छ कि जस्तो लाग्छ। हजुर हजुर, एउटा महर्ज्यू जस्तो अब अहिले जो कोभिडले नेपालको अर्थतन्त्र निकै रूपमा प्रभावित रह्यो, कोभिडले ग्रस्त रह्यो नेपालको अर्थतन्त्र, नेपालको निजी क्षेत्रबाट पनि यसबाट भारी मात्रामा नकारात्मक प्रभाव पर्यो। अहिले पछिल्लो समय बिस्तारै अलिकति उद्योग व्यवसायहरू गतिमा फर्कन थालेको र ब्याङ्कहरूबाट ऋणको माग पनि बढ्न थालेको भनेको थियो। अहिले तपाईँहरूको यो लगानीको कन्फिडेन्स लेभल कस्तो छ मर्ज्यू? यसले अलिकति असर पार्ने भयो। अहिले निजी क्षेत्र के सोचिरहेको छ, कति विश्वस्त छ अबको स्थितिको बारेमा? विश्वस्तमा पनि कुरा के आउँछ भने जहाँ पनि कुनै पनि ठाउँमा चाहिँ एउटा स्थायी गभर्मेन्टको परिकल्पना सबैले गरिराखेको हुन्छन्। सेफ्टी सेक्युरिटीको धेरै किसिमकाहरू हामीले चाहिँ हेरिराखेकै हुन्छौँ। विगतमा पनि हामी कहाँ स्थायी गभर्मेन्ट नभएपछि जुन इन्भेस्टमेन्ट जुन आउनुपर्ने थियो त्यो इन्भेस्टमेन्टहरू गर्न सकिरहेको थिएन हामीहरू, या आइराखेको थिएन। अब चाहिँ यो बिचमा चाहिँ 2.5 वर्षदेखि चाहिँ एउटा वातावरण बनिरहेको थियो। त्यो वातावरणलाई एउटा प्रोग्रेस एउटा ग्रोथको चाहिँ वातावरणहरू बनिरहेको थियो। त्यो वातावरणमा फेरि अचानक कोभिड-19 आएपछि त्यो वातावरणमा अलिकति खलबला माचेको थियो। त्यसै कारणले ग्रोथ पनि एकदमै कम भएको थियो। अब अब हिजोको जुन एउटा कदम चलेका छन्, हुन त त्यो पोलिटिकल कदम हो। त्यसमा चाहिँ हामीहरूले चाहिँ इकोनोमिक्सहरूले वा हाम्रा इकोनोमिक क्षेत्रका त्यति कन्सर्न चाहिँ हुँदैन होला। तर इनफ्याक्ट इन्भेस्टमेन्ट फ्रेन्डलीको लागि कुरा गर्नुभयो र फर्दर इन्भेस्टमेन्टको जुन कुराहरू भयो त्यसमा डेफिनेटली केही न केही निजी क्षेत्र। हजुर, नरबहादुर थापाज्यू, अब जस्तो नेपालको समग्र अर्थतन्त्रमा यो संसद विघटनको यो पछिल्लो कदम अर्थतन्त्रमा कस्तो प्रभाव पार्यो थापाज्यू? अब यसको मैले 4-5 वटा प्रभाव चाहिँ सोचेको छु। हजुर, एउटा चाहिँ के भने अहिले कोभिडको 1 वर्ष हुन थाल्यो। बिस्तारै सरकारले आर्थिक गतिविधि खुल्ला गरेको र निजी क्षेत्रले पनि आफ्ना आर्थिक गतिविधि लगानी उत्पादन बढाइराखेको अवस्थामा अब यो चाहिँ राजनीतिक अनिश्चितताको वातावरण चाहिँ यसले चाहिँ सिर्जना गरेको हुनाले निजी क्षेत्र हतोत्साहित हुने चाहिँ देखिन्छ, नम्बर 1। नम्बर 2, अब नेपालको अर्थतन्त्र वैदेशिक सहयोगमा पनि निर्भर रहने गर्छ र दार्तिन निकायहरूले कोभिड र एउटा थाई सरकार आएको सन्दर्भमा सहयोग बढाइराखेको अवस्थामा अब राजनीतिक अस्थिरता, अब चुनावी सरकार को अस्तित्वमा यो सरकार चाहिँ झरेको हुनाले उनीहरूले पनि आफूले गर्ने सहयोग फर द टाइम बिङ थाती राख्न सक्ने सम्भावना हुन्छ र नेपालले दार्तिन निकायबाट प्राप्त गर्दै आएको वैदेशिक सहयोग परिचालनमा केही ठेस पुग्न सक्छ जस्तो मलाई लाग्छ। तेस्रो भनेको अब हामीले लगानी सम्मेलन पनि गर्यौं र वैदेशिक लगानी आकर्षित गर्ने सरकारले प्रयास गरिराखेको पनि हो र वैदेशिक लगानीकर्ताहरू जुनले योजना बनाइराखेका थिए नेपालमा लगानी गर्ने, अब यो वातावरणमा चाहिँ वेट एन्ड सी गरम भन्ने किसिमको चाहिँ हुन सक्छ। त्यसले गर्दा पनि नेपालमा लगानी उत्पादनमा अलिकति थप प्रभाव पर्ने देखिन्छ। अर्को चौथो मैले देखेको, अब सरकारले तिनै तहका सरकारहरूले बजेट ल्याइसकेको 5-6 महिनाको समय पनि भइसकेको र यसमा बजेट कार्यान्वयन गर्ने तीव्रता दिने समय पनि हो यो समय। अब तिनै तहका सरकारहरूले जुन कार्यक्रमहरू ल्याएका छन् बजेट मार्फत, ती कार्यक्रमहरूको कार्यान्वयनमा पनि अलिकति प्रभाव पर्ने देखिन्छ
त्यस हिसाब किताबले जुनले चाहिँ अनिश्चितताको कुरा, बजेट कार्यान्वयनका कुराहरू, वैदेशिक लगानी र निजी क्षेत्रलाई उत्साहित प्रोत्साहित गर्नुपर्ने समयमा यो राजनीतिक समस्या आएको हुनाले तदनुरूपको नेपाली अर्थतन्त्रमा प्रभाव पर्ने र यसको प्रभाव पछि गएर वित्तीय क्षेत्रमा पनि पर्न सक्ने देखिन्छ। ब्याङ्कहरूसँग अहिले अधिक तरलता छ, त्यो तरलताको उपयोग भनेको निजी क्षेत्रले गर्ने नै हो। निजी क्षेत्रको चाहिँ लगानी गर्ने उत्साह अलिकति कम हुँदा साथमा ब्याङ्कहरूमा रहेको अधिक तरलताको पनि सदुपयोग हुन सक्दैन र यसको प्रभाव यो निक्षेपकर्ता समेत पर्ने र पुँजी पलायन हुन सक्ने सम्भावना पनि हुन सक्छ। हजुर, सतीश मर्ज्यू, जस्तो अब तपाईहरू नेपालको निजी क्षेत्र अस्थिर राजनीतिको चपेटामा रह्यो लामो समयसम्म। अब यो बलियो सरकार गठन हुने अगाडिसम्म अहिले अब यो पछिल्लो कदमले निजी क्षेत्र हतोत्साहित हुन सक्छ? अघि पनि मैले भने नि यसको कुराहरू तपाईहरुलाई जुन किसिमको एउटा ग्रोथमा आउनुपर्ने एउटा चाहिँ ट्र्याकमा आइसकेको कुराहरू, यो कोभिड-19 ले जुन हामीलाई बिराउलेको थियो त्यसमा पनि अब निजी क्षेत्रले आफ्नो चाहिँ बुद्धि विभागले मिलाएर अब राज्यसँग सहकारी गरेर काम गर्ने वातावरण जुन बनाइरहेको थियो त्यसमा ब्रेक भएकै छ। त्यसमा दुई मात्रै छैन। अघि थापाजीले पनि यो कुरा भएको छ, जब ब्रेक भएको छ। र साथसाथै हामी कहाँ अहिले कोभिड-19 ले गर्दाखेरि हामी कहाँ चाहिँ अहिले चाहिँ स्टिमुलस प्याकेजहरूको कुराहरू गरिरहेका थियौँ, फास्ट ट्र्याकमा डिसिजनहरू गर्नको लागि कुराहरू गरिरहेका थियौँ हैन। अब कोभिड-19 बाट चाहिँ सधैँ चाहिँ त्रासको वातावरणबाट चाहिँ हामीले बाहिर निस्कनुपर्छ र अपर्च्युनिटी खोज्नुपर्छ भनेर सेनाको एकदम देशमा धेरै ठुलो चासोको विषय थियो कि यसमा अब अपर्च्युनिटी खोजौँ। यो कोभिड-19 लाई रोएर मात्र हुँदैन। हुनसक्छ दुई तीनवटा सेक्टर चाहिँ अब टुरिज्मका सेक्टर भयो, एभिएसनका सेक्टर भयो, अति नै प्रभावित भएका सेक्टरहरूलाई हामीले छोडौँ एकचोटलाई। तर अरू सेक्टरलाई हामी डेभलप गरेर कसरी अगाडि बढ्न सकिन्छ, हाम्रो कन्ट्रीको ग्रोथ कसरी बढाउन सकिन्छ र साथसाथै बाहिरबाट आएका भाइ बहिनीहरूलाई इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्न सकिन्छ भने त्यतातिर हामीले चाहिँ कुरा नेपाल सरकारसँग, सामान्य प्रधानमन्त्रीज्यूसँग, सामान्य राष्ट्रपतिज्यूसँग विभिन्न चाहिँ हामीले मन्त्रीज्यूहरूसँग, सचिवज्यूहरूसँग, राष्ट्रिय योजनासँग यो सबै विषयमा चाहिँ कुराकानीहरू गरिरहेका थियौँ र त्यसमा केही प्रोसेसहरू अगाडि पनि बढिरहेको थियो। आयोगहरू पनि बनाउने र गोष्ठीहरू पनि गरेर त्यो अनुसारले सजेसन्सहरू पनि मागहरू भइरहेको थियो। तर अब चुनावी सरकार भएपछि अब चुनावी सरकारले अब स्थायी गभर्नमेन्ट नभएसम्म अब जुन एउटा लङ टर्मको भिजन बनाएर एउटा पोलिसीहरू दिनुपर्ने थियो, इम्प्लिमेन्ट गर्नुपर्थ्यो। त्यसमा चाहिँ मलाई लाग्छ हाम्रो एक्सपिरियन्सले त्यही देखाउँछ कि त्यो चाहिँ लागू हुन गाह्रो हुन्छ। एउटा जस्तो तपाईहरुले एउटा कुरा त्यो भयो। र अर्को अब चाहिँ कोभिड-19 ले गर्दाखेरि हामी कहाँ भ्याक्सिनेसनको प्रोग्रामहरू पनि बनाउनु पर्ने, त्यसमा पनि अर्बौं खर्बौं रुपियाँ लाग्ने चाहिँ देखिरहेछौँ। साथसाथै अब चुनाव यो बिचमा गराउनु पर्यो भने अर्बौं रुपियाँको यसमा खर्चहरू पनि लाग्ने भयो। यो राज्यले अब आफ्नो संयन्त्रबाट कसरी त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो एउटा क्वेसन सोच्ने पर्ने हो। अर्को चाहिँ अब विकासको कार्यक्रमलाई छोडेर हामीले यसमा चाहिँ इन्भेस्टमेन्ट गर्ने हो भने भोलि चाहिँ हाम्रा चाहिँ इन्डस्ट्रियलाइजेसनको जुन हामीले एउटा बाटो लिएको थियौँ, इन्डस्ट्रियलाइजेसनको एउटा जस्तो तपाईहरुले अब सरकारसँग भनिराख्या मौद्रिक नीति मार्फत निजी क्षेत्रका समस्याहरू केही सम्बोधन गर्ने प्रयास भयो, तर तिनका कार्यान्वयन भएन। यो चाहिँ कार्यान्वयन हुनु पर्यो भनेर यहाँहरूले सरकारलाई बराबर भनिराख्नु भएको थियो। सरकारले अब चुनावी सरकार भए पनि अब पछि के होला त्यो अर्कै विषय भयो। चुनावी सरकार भए पनि यी कार्यान्वयन गर्ने विषयहरू त गर्न सक्छ नि, होइन मर्ज्यू? होइन, अब यो लङ टर्म पोलिसी मन्ट्री पोलिसीमा जुन ल्याउनु भएको छ हाम्रो राष्ट्रिय ब्याङ्क गभर्नर सम्बन्धित निकायले पोलिसी मेकरले चाहिँ ल्याएको थियो, त्यसमा धेरै हदसम्म हामी सिएनआईले त्यसलाई एप्रिसिएट गरेकै थियौँ होइन। जुन बेलामा मन्ट्री पोलिसीलाई एनाउन्स गरेका थियौँ र साथसाथै अहिले जुन बिचमा चाहिँ अहिले फर्स्ट क्वार्टरमा हामीले चाहिँ यसमा चाहिँ के इम्प्लिमेन्ट त्यो हेर्दाखेरि जुन इम्प्लिमेन्ट भएको इम्प्लिमेन्ट भएन यसलाई चाहिँ द्रुत गतिमा हामी इम्प्लिमेन्ट गरौँ, डिसिजनहरूलाई इम्प्लिमेन्ट गरौँ भनेर हामीले भनिरहेको थियौँ। इभन बजेटमा पनि त्यहाँ कतिवटा कुराहरूलाई चाहिँ यो गर्छौँ भनेर पनि गर्दाखेरि तिनीहरू पनि इम्प्लिमेन्ट भएको थिएन भनेर हामीले त्यही बारम्बार ढोका चाहिँ खस्काइराखेकै थियौँ।
माननीय मन्त्रीज्यूसँग पनि सचिवज्यूसँग पनि खच्केलाइराखेका थियौँ। तर अब चाहिँ चुनावी सरकार आएपछि अब कतिवटा डिसिजनहरू हामीलाई लङ टर्म पनि गर्नुपर्ने हो। मेरो विचारले अहिलेको जुन हामीले विगतमा जुन एक्सपिरियन्स हेरेका छौँ नि, चुनावी सरकारसँग लिमिटेड आज भोलिका काम गर्नेको लागि पर्सिका काम गर्नेको लागि त डेफिनेटली म्यान्डेट हुन्छ, तर लङ टर्मको इन्भेस्टमेन्टको लागि, लङ टर्मको पोलिसी बनाउनको लागि, कुनै किसिमको सहजीकरण बनाउनको लागि त्यो गर्न सक्यो भने मेरो विचारले यसमा चाहिँ त्यतिको इम्प्याक्ट चाहिँ पर्दैन होला कि त्यो पनि एउटा कुरा हो। यदि गभर्मेन्टले त्यो गर्न सक्यो र गभर्मेन्टका हामीले चाहिँ त्यो संयोजन गर्न सक्यौँ भने आई थिङ्क द्याट क्यान बी अ भेरी गुड अप्सन अल्सो। यसले चाहिँ अब इकोनोमिकलाई जुन किसिमको एउटा चाहिँ ब्याकथ्रप हुन्थ्यो त्यसको ठाउँमा चाहिँ हामीले यसले चाहिँ एउटा अपर्च्युनिटीको रूपमा पनि एउटा अब यो सरकार हजुर अब यो सरकार नेपालको निजी क्षेत्रप्रति अलिकति अब निर्वाचन आउँदैछ भन्ने हिसाबले अलिकति नरम हुन सक्ने स्थिति कति देखिन्छ मर्ज्यू? यसमा चाहिँ मेरो विचारले नरम र गरमको कुरो पनि आउँदैन, किनभने राज्यलाई पनि चाहिँ कन्ट्रीको प्रोग्रेस चाहिएको छ, निजी क्षेत्रले पनि कन्ट्रीको प्रोग्रेस चाहिएको छ। इन टोटलिटीमा कन्ट्रीमा चाहिँ समृद्धि भयो भने हामी सबै नेपालीको समृद्धि हुने हो। त्यसमा चाहिँ पोलिटिकल पार्टीहरूको समृद्धि हुन्छ, जनताको पनि समृद्धि हुन्छ र निजी क्षेत्रको त डेफिनेटली भइहाल्छ। त्यसै कारणले मेरो विचारले यसमा नरम र गरमको ठाउँमा पनि अब चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि वा कुनै पनि किसिमका हाम्रा चाहिँ नियम कानुनहरू जुन हामीले बनाएका थियौँ या हामीले जुन सोचिरहेका थियौँ त्यसलाई इम्प्लिमेन्ट गर्नतर्फ पनि हाम्रो चुनावी सरकारले जान सक्यो भने आई थिङ्क द्याट क्यान बी अ गुड साइन फर द कन्ट्री इकोनोमिक। हजुर थापाजी, यो अब जस्तो अब अहिले चुनावले अर्थतन्त्रलाई केही चलायमान गराउन सक्ने र विकास आयोजनाहरूलाई पनि केही गति दिन सक्ने सम्भावना कति देखिन्छ? गतिरोध आउला कि होइन अब अलिकति काम गर्नु पर्यो भन्ने हिसाबले चुनाव पनि आउँदैछ, जनतालाई पनि भोटका लागि आकर्षण गर्नु पर्यो भन्ने हिसाबले अलिकति यो विकासका काम र अर्थतन्त्रलाई चलायमान गर्न सक्ने स्थिति आउन सक्छ थापाज्यू? सिद्धान्त त चुनावताका सरकारले चाहिँ बढी खर्च गर्ने गर्छ। अब राजनीतिक प्रक्रियाहरू जुन अगाडि बढ्छन् चुनावको लागि त्यसले पनि खर्चको माग गर्छ। त्यसैले केही हदसम्म केही गतिविधिहरू चाहिँ चुनावको कारणले बढ्ने हुन्छन्, तर हामीले हेर्नुपर्ने अहिलेको सन्दर्भ भनेको कोभिडको पनि हो। नेपालमा मात्र कोभिड छैन, विश्वभरि कोभिडको चाहिँ यो महाव्याधिले सताएको अवस्थामा चाहिँ यो बहुआयामिक मल्टिपल एप्रोचबाट चाहिँ काम गर्नुपर्ने समय पनि हो र स्वास्थ्य क्षेत्रलाई चाहिँ अगाडि बढाउनु पर्ने, यहाँ खर्च गर्नुपर्ने, त्यो मार्फत पनि अर्थतन्त्रमा पुनरुत्थान रिकभरीका कुराहरू गर्नुपर्ने हुन्छ यो कोभिडको कारण समेतले गर्दा। र यी सरकारले ल्याएका एजेन्डाहरू बजेट मार्फत कतै थाती रहने त होइन भन्ने चाहिँ चिन्ताको विषय चाहिँ छ। अहिले सरकारको ध्यान चुनावतर्फ र बजेटमा भएका कार्यक्रमहरू चाहिँ कार्यान्वयन भएन र ती कार्यक्रमहरू कार्यान्वयनको लागि चाहिने वित्तीय स्रोतको परिचालन भएन आन्तरिक र बाह्य क्षेत्रबाट भने, र चुनावको लागि भएको खर्चले मात्रै यो चाहिँ आर्थिक गतिविधिलाई अगाडि बढाउन पर्याप्त हुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न चाहिँ छ जस्तो लाग्छ मलाई। एउटा मर्ज्यू, जस्तो तपाईहरूले अहिले सरकारसँग भनिराखेका विषय अलिकति शान्ति सुरक्षाको स्थिति पनि त्यति भरपर्दो भएन र चन्दाको एउटा आतंक पनि देखियो भनेर यहाँहरूले भनिराख्नु भएको थियो नि। यसको अवस्था कस्तो होला मर्ज्यू? होइन, यो चुनाव भएपछि हिजोसम्म जुन एउटा चन्दाको भन्नुभयो तपाईँले अघि भन्दाखेरि टु बी भेरी अनेस्ट त्यो अहिले चन्दाको स्थायी गभर्मेन्ट भएपछि त्यो किसिमको चाहिँ हामी कहाँ त्यति चाहिँ हामी कहाँ पिरोलेको चाहिँ थिएन। अब चाहिँ चुनावको माहौल भएपछि अब एउटा चाहिँ जुन विगतमा पनि हामीले हेरिराखेका थियौँ होइन, त्यस्ता चाहिँ अब पुनरावृत्ति हुँदैन भन्न गाह्रो हुन्छ र पुनरावृत्ति हुन्छ भने त्यसलाई कतिसम्म चाहिँ ठेक्न सकिन्छ, किनभने कोभिड-19ले गर्दाखेरि तहस नहस चाहिँ आर्थिक तहस नहस त भइसकेका छन्। अब कसैले पनि कुनै किसिमको चन्दा दिने नदिने वा गर्ने नगर्ने भनेको
अब आफूले आफ्नो चाहिँ खर्च धान्न त गाह्रो भइरहेछ, आफ्नो इम्प्लोइमेन्टलाई जेनेरेसन यो आफ्नो इम्प्लोइमेन्टलाई चाहिँ त्यो के भन्छ उसले चाहिँ प्याकेजहरू जुन दिइरहेछ त्यो प्याकेज दिन गाह्रो भइरहेछ भने कहाँबाट त्यो चन्दाहरू दिन्छ र कसरी चाहिँ काम गर्ने वातावरण हुन्छ, त्यो चाहिँ कोभिड-19ले गर्दाखेरि एउटा समस्या त भएकै छ होइन। केही पनि एम प्रेकेन गरेर आफ्नो फुल चाहिँ क्यापेसिटी लगाएर अब चाहिँ इन्डस्ट्रियलाइजेसन गर्ने वा प्रोडक्सन गर्ने र साथसाथै आपूर्ति अब हेर्नुहुन्छ भने साँच्चीकै एउटा चाहिँ तपाईँहरूले निजी क्षेत्रलाई धन्यवाद दिनैपर्छ। हुन त सम्बन्धित मन्त्रालयले सधैँ धन्यवाद दिएकै छ। निजी क्षेत्रले आपूर्ति व्यवस्थालाई डगमगाउन दिएको छैन, जस्तो कोभिड-19 को टाइममा पनि जसरी भए पनि काम गरेको वातावरण बनाएर आफ्नो इम्प्लोइमेन्टलाई आफ्नै चाहिँ फ्याक्ट्रीभित्र राखेर तिनीहरूलाई पुरा सेफ्टी सेक्युरिटी दिएर कोभिड-19 का सेफ्टी सेक्युरिटी दिएर अनि अहिले प्रोडक्सनलाई चाहिँ सुचारू गरेर एटलिस्ट कन्ट्रीको चाहिँ आपूर्तिलाई चाहिँ सहज बनाएकै छ। हजुर थापाजी, जस्तो अब यो निर्वाचनका लागि अब बजेटमा अब एकाएक भएको निर्णय भयो, बजेटमा खर्चको व्यवस्था भएको छैन र निकै ठुलो रकम निर्वाचनका लागि खर्च हुने स्थिति छ। यो अवस्थामा मुद्रास्फीति बढ्न सक्ने स्थिति देखिन्छ थापाजी? अब केही न केही दबाब हुन्छ, खर्च काटेर निर्वाचन खर्च जुटाउनु पर्ने स्थिति आउन सक्छ, किनभने साधारण खर्च गर्नै पर्ने हुन्छ, तलब भत्ता यी यावत राज्य सञ्चालनका खर्चहरू त गर्नै पर्ने अवस्था छ र नयाँ रकम खर्च गर्ने भनेको सम्भवतः विकास खर्च काटेर गर्ने नै हुन सक्छ र यसले विकासको गतिलाई अवरोध ल्याउन सक्ने र मुद्रास्फीति पनि बढ्न सक्ने खतरा कति छ? अब मुद्रामा यो चाहिँ मुद्रास्फीतिमा मूल्यमा अलिकति दबाब चाहिँ पर्न सक्छ, किन त भन्दा चुनाव ताका हुने खर्च यो चाहिँ अलिकति फरक ढङ्गको भएको हुनाले त्यस्ता वस्तु तथा सेवा माथि दबाब पर्ने हुन्छ नै। र अहिले चाहिँ संसारभरि मन्दीको अवस्था रहेको सन्दर्भमा र कतिपय मुलुकमा चाहिँ मूल्य चाहिँ अलिकति घटिराखेको, मूल्यमा चाहिँ उल्टो चाप परेको अवस्थामा चाहिँ मूल्यमा ठुलो चाप त नपर्न सक्छ, तर कतिपय यो चाहिँ चुनाव रिलेटेड जुन खर्च हुन्छ ती खर्च हुने वस्तु तथा सेवाको मूल्यमा अलि दबाब पर्न सक्ने देखिन्छ। हजुर, दबाब पर्न जान सक्ने देखिन्छ र विकास खर्च पनि केही मात्रामा प्रभावित होला र ठुला आयोजनाहरू, राष्ट्रिय गौरवका जस्ता आयोजनाहरूले अलिकता गति लिएलान् कि यसमा पनि ढिलासुस्ती होला थापाजी? यसो सरसरी अहिले अनुमान गर्दा अहिले नै धेरै कुरा भन्न सक्ने अवस्था पनि छैन, किनभने यो विषय पनि अहिले विभिन्न चरणमा छलफलको क्रममा रहेको छ। आगामी वैशाखमा निर्वाचन हुने नहुने भन्ने विषय पनि अझै के होला भन्ने एउटा आशंका पनि छ र सरकारले निर्वाचनको तयारी सँगसँगै यी यस्ता राष्ट्रिय गौरवका जस्ता ठुला आयोजनाहरूलाई गति दिन सक्ने अवस्था देखिन्छ? अब चाहिँ 2064-65 पछि घोषणा भएका आयोजनाहरू, राष्ट्रिय गौरवको आयोजनाहरू अहिले चाहिँ कार्यान्वयन, कतिपय आयोजनाहरू कार्यान्वयनको चरणमा छन्, कार्यान्वयन भइरहेछन्, कतिपय कार्यान्वयनमा आएका छैनन्। र यी कार्यान्वयनमा आएका चाहिँ आयोजनाहरू मध्ये अब 2-3वटा आयोजनाहरू चाहिँ कम्प्लिसनको फेजमा चाहिँ छन्। अब धेरै खर्च हुन सक्ने देखिँदैन, जति खर्च हुनु थियो भइसकेको, अलि प्राविधिक विषयहरूको कारणले मात्रै रोकिएको अवस्था चाहिँ छ। र ती बाहेक अरू आयोजनाहरू, खास गरी यो सडकसित सम्बन्धित आयोजनाहरूको चाहिँ कार्यान्वयन गति अत्यन्त धीमा रहँदै आएको चाहिँ छ। विभिन्न चाहिँ मन्त्रालयगत समन्वय नभएको कारणले, समन्वयको खाँचोको कारणले, तदारुकताको नभएको कारणले र यो चाहिँ फलोअप नभएको कारणले कतिपय यो सडकसित सम्बन्धित अरू पूर्वाधार सित सम्बन्धित आयोजनाहरूको कार्यान्वयन चाहिँ सन्तोषजनक छैन। र अब चुनाव घोषणा भइसकेपछि जुन कार्यान्वयन गर्नको लागि जुन समन्वयको लागि तदारुकता देखाउनु पर्छ त्यो चाहिँ अभाव हुन्छ नै। त्यसैले यी गौरवको आयोजनाहरू जुन रुग्ण अवस्थामा रहँदै आएका चाहिँ छन्।
हामीले अपेक्षा गरे अनुसार कार्यान्वयन नभएको अवस्थामा थप रुङ्ग्र हुन सक्ने सम्भावना देखिन्छ। अब सरकारले चुनाव ताका चाहिँ अलिकति खर्च बढोस्, रोजगारी दिन सकियोस्, उत्पादन बढोस्, जनतालाई अलिकति वस्तु तथा सेवाको चाहिँ आपूर्तिमा सहजता होस्, चुनाव जित्न सकियोस् भन्ने चाहना त राख्छ। तर फोकस चाहिँ चुनाव भएको र यी कार्यक्रमहरू आयोजनाहरू कार्यान्वयनको लागि बृहत किसिमको समन्वयको आवश्यकता पर्ने भएको हुनाले त्यो समन्वय नहुँदा विकास खर्च चाहिँ अपेक्षाकृत न्यून हुन सक्ने सम्भावना त्यत्तिकै छ। हजुर मर्ज्यू, जस्तो अब अहिले एउटा सरकारका जुन संयन्त्रहरू छन् ती संयन्त्रहरू त्यति प्रभावकारी नभएको र प्रक्रियाहरू झन्झटिला भएका कारणले पनि उद्योग लगानीमा समस्या आएको बेला बेला विश्लेषण गरिन्छ, यहाँहरू पनि भन्ने गर्नुहुन्छ। अब यो चुनाव हुने स्थितिमा यो प्रक्रियाहरू र काम पन्छाउने प्रवृत्तिबाट नेपालको निजी क्षेत्र कति प्रभावित हुन सक्ने देखिन्छ? यहाँहरूले के सोच्नु भएको छ मर्ज्यू? अब विगतमा तपाईँ हेर्नु करिब 3 महिनाको 2/3 मेजोरिटीको गभर्मेन्टमा एउटा किसिमको जुन एउटा संयन्त्र बनाएर एउटा चाहिँ काम गर्ने वातावरण जुन भनेको थियो नि, इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू इन्भेस्टमेन्ट गर्नको लागि, एफडिआईका कुराहरूको लागि, सहजीकरण गर्नको लागि, एउटा चाहिँ यो कोभिड पछि त झन् सहजीकरण गर्नको लागि सिएनआईले, नेपाल उद्योग परिसङ्घले नेपाल सरकारलाई एउटा खाका चाहिँ बनाएर चाहिँ दिएको थियो कि दिस आर द प्रब्लम्स, दिस आर द हर्डल्स। यो प्रब्लमलाई हामीले सिम्प्लिफाई गर्न सक्यौँ भने, जसमा कुनै किसिमको छुटको सुविधाको कुरा गरेर होइन आगे यो सुविधा यसले चाहिँ हामीले सिम्प्लिफाई गर्न सक्यौँ भने, प्रक्रियालाई गर्न सकिन्छ भने आइइआइएका कुरा, भूमि हदबन्दीका कुराहरू, एउटा इन्भेस्टमेन्टको यो फ्रेन्डलीको कुराहरू वा उद्योग विभागमा हुन्छ कि आइबिएनबाट हुन्छ कि त्यसमा चाहिँ फास्ट ट्र्याकमा चाहिँ अब 7 दिनभित्रमा हुन्छ कि 10 दिनभित्रमा चाहिँ सबै किसिमका डिसिजनहरू दिने, जुन कि वर्ल्डमा सबै ठाउँमा परिचालनमा छन्। जसले कन्ट्रीले आफ्नो चाहिँ इन्डस्ट्रियलाइजेसन गर्नको लागि एउटा चाहिँ रूपरेखा बनाएर एउटा चाहिँ प्रायोरिटी लिएर काम गरेका छन्, तिनीहरू सबैले गरिराखेका छन्। त्यसै कारणले त्यो नेपालले पनि यस्तो बेलामा र झन् इम्प्लोइमेन्ट जेनेरेसनको टाइममा भएका इम्प्लोइमेन्टलाई त आफूसँग राख्नु र बाहिरबाट आएका भाइ बहिनीहरूलाई झन् इम्प्लोइमेन्ट दिनुमा, त्यसमा चाहिँ के किसिमका समस्याहरू छन्, त्यो समस्याहरूलाई समाधान वा सिम्प्लिफाई गरिदियो भने त्यो राज्यलाई केही बिग्रिने पनि हो, त्यसमा कुनै किसिमको राज्यले आर्थिक भार पनि पर्दैन भने जस्ता किसिमका सेसनहरू हामीले दिएका थियौँ। त्यो सेसनको मूर्त रूपहरू त्यसको चाहिँ एउटा एक्सन रूपमा आउनुपर्ने, इम्प्लिमेन्ट गर्नको लागि आउनुपर्ने चाहिँ यो सिस्टमहरू पनि बनिरहेको थिएन होइन। विभिन्न मन्त्रालयहरूमा विभिन्न किसिमका चाहिँ त्यो एउटा चाहिँ सहसचिव लेभलमा, सचिव लेभलमा त्यस्ता किसिमका कुराहरू राखेर ल यसलाई चाहिँ 30 दिनभित्रमा चाहिँ यसको चाहिँ निराकरण गर्नुहोस् भनेर त्यस्ता किसिमका मन्त्री स्तरीय निर्णयहरू पनि भएका थिएन। तर त्यसलाई इम्प्लिमेन्ट गर्नुभन्दा पहिला चाहिँ र त्यसलाई फोर्समा ल्याउनुभन्दा पहिला नि एउटा चाहिँ हिजो चाहिँ यो अब संसद विघटनको कुराहरू भयो, अब चुनावी सरकार भइसकेका छन्। त्यसै कारणले अब आगामी दिनमा त्यो भएका कुराहरूलाई, डिसिजनका कुराहरूलाई इम्प्लिमेन्ट गर्ने वातावरण हामीले बनाउन सक्यौँ भने, या चुनावी गभर्मेन्टले त्यो आँट गर्न सक्यो भने, आई थिङ्क स्टिल देयर इज अ लट अफ अपर्च्युनिटी विच आवर कन्ट्री, लट अफ अपर्च्युनिटी वी हेभ इन आवर कन्ट्री। त्यो कार्यान्वयन गर्न त नरोकिन सक्छ नि होइन मर्ज्यू? यहाँहरूले माग गर्नुभएको थियो यो कार्यान्वयनको विषय, सरकारले निर्णय गरेर पनि कार्यान्वयन हुन नसकेका विषयहरू कार्यान्वयन हुनु पर्यो भनेर भन्नुभएको थियो। त्यो त चुनावी सरकारले पनि गर्न सक्छ नि होइन? यो कार्यान्वयन गर्यो, यदि सरकार प्रतिबद्ध भयो भने त यही घटनाले त्यसमा रोकावट आउनुपर्ने स्थिति त देखिँदैन, तर सरकारको त्यही अनुसारको प्रतिबद्धता त आवश्यकता पर्यो होइन मर्ज्यू? डेफिनेटली सरकारले त्यो किसिमको इम्प्लिमेन्टहरू गर्न सक्यो र त्यसलाई फोर्सली ल्याउन सक्यो भने still there are a lot of chances to be in industrialization in the country. इन्भेस्टमेन्टको लागि कुरा गर्नुहुन्छ भने, एफडिआई को कुरा गर्नुहुन्छ, डोमेस्टिक पुँजीको कुरा गर्नुहुन्छ भने, there are a lot of opportunities we have in our country. अहिले जस्तो अझ हामी एक स्टेप अगाडि बढेर के कुरा गरिरहेका छौँ भने, ल न why not we talk about that built in Nepal, like which our neighbor country has make in India, the same way which we are also talking about in Nepal. Why not we make in Nepal or built in Nepal,
द्याट पर्फर्मेन्स त्यसले गर्दाखेरि जुन हामी कहाँ यो जुन ब्यालेन्स अफ पेमेन्टको जुन एउटा चाहिँ धेरै ठुलो चाहिँ अब्स्ट्याकल्सहरू या धेरै ठुलो खाल्टो जुन छ नि त्यसलाई पूर्ति गर्नको लागि हामी कहाँ त्यस्ता रिसोर्सेसहरू पनि छन्, काम पनि छन्। हिजो पनि हामी कहाँ बिजुलीको समस्या थियो, आज त्यो पनि छैन। त्यसै कारणले त्यो बिजुलीको समस्या पनि नभएको हुनाले हामी त्यो सबै कुराहरू गर्न सक्छौँ। खालि राज्यले एउटा मानसिकता के बनाउनु पर्यो, एउटा त विश्वासको वातावरण बनाउनु पर्यो निजी क्षेत्रसँग, र अर्को एउटा चाहिँ विश्वास एउटा के मात्र प्रायोरिटी लिनु पर्यो कन्ट्रीले, हो वी निड नाउ इन्डस्ट्रियलाइजेसन इन द कन्ट्री। इन्डस्ट्रियलाइजेसन भोलिलाई मात्र हुँदैन, त्यसलाई व्यवहारको रूपमा ल्याउन सक्यो भने आई थिङ्क लट अफ अपर्च्युनिटी वी हेभ इन आवर। सरकारले नेपालको निजी क्षेत्रलाई कति विश्वास गरेको देखिन्छ अहिले मर्ज्यू यहाँले भन्नुभएको जस्तो यो घटनाले, यो संसद विघटनको घटनाले समग्र अर्थतन्त्र लगानी केही मात्रामा प्रभावित हुन सक्ने भए तापनि अझै पनि सम्भावना बाँकी छन्, विभिन्न सकारात्मक पक्षहरू छन् र सरकारको भूमिका महत्त्वपूर्ण छँदैछ। अहिले सरकारले नेपालको निजी क्षेत्रले जुन किसिमको योगदान गरिराखेको छ त्यसमा सरकार कति निजी क्षेत्रप्रति विश्वस्त देखिन्छ, यहाँहरूले के देख्नुहुन्छ मर्ज्यू? यसमा चाहिँ इन टोटलिटीमा तपाईँ हेर्नुहुन्छ भने अबाउट मोर देन 67% रेभेन्यूको यो रिसोर्सेसमा चाहिँ निजी क्षेत्रकै योगदान रहेछ। त्यसै कारण त्यसमा चाहिँ विश्वस्त नहुने कुरै आउँदैन। तर यसलाई एउटा प्रोएक्टिभको रूपमा लिएर जुन जस्तै विगतमा हामीले हेरिरहेको थियौँ नि, अब कोभिड-19 को टाइममा पनि एउटा प्रायोरिटीको रूपमा हामीले लिन सकिरहेको थिएन होइन, लिएको पनि छ नलिएको पनि भन्न सक्दैन, तर जुन किसिमको लिनुपर्ने थियो त्यो किसिमको चाहिँ भइरहेको थिएन होइन। त्यो प्रायोरिटी विभिन्न किसिमको हामीले चाहिँ मिडियामा न्युजमा सबै हेरिरहेको थियो होइन। त्यो अब चुनाव घोषणा भएपछि अब चुनावको चाहिँ प्रायोरिटी हुने हो कि अझ पनि हामीले आर्थिक विकासको गर्ने प्रायोरिटी लिने हो? अब राज्यले इट्स डिपेन्ड अपन द राज्य होइन। राज्यले यसमा अझै पनि तपाईँले अघि भन्नुभयो अनुसारले त्यो डिसिजनहरू गर्न सक्ने, फोर्सफुली चाहिँ अब त्यो इम्प्लिमेन्ट गर्न सक्ने एउटा सिस्टम बनाउन सक्यो भने हामी कहाँ इन्डस्ट्रियलाइजेसनको चाहिँ कुनै किसिमको खाँचो हुँदैन। वी आर भेरी पोजिटिभ अन द्याट। अहिले तपाईँहरू यो संसद विघटन गरिएपछि तपाईँहरू अब अलिकता लगानीलाई जे अवस्था छ त्यही नै अवस्थामा राख्ने अथवा नयाँ लगानी सुरु गर्ने स्थितिलाई नबढाउने, अहिले जे छ त्यसैमा बसिराखौँ भन्ने सोचमा हुनुहुन्छ कि? यद्यपि तपाईँहरूको छलफल होला सिएनआईमा पनि होइन, अहिले अलिकति पर्ख र हेरको अवस्था, नेपालको निजी क्षेत्र अब धेरै समयसम्म पर्ख र हेरकै अवस्थामा रह्यो, अहिले पनि पर्ख र हेरकै अवस्था आउन लागेको हो मर्ज्यू फेरि पनि? होइन, निजी क्षेत्रको कुरा गर्नुहुन्छ भने हाम्रो नेपालको निजी क्षेत्र भनेको चम्ची त्यो गेडाको छाल जस्तो भइसकेका छन्। किनभने विगतमा दुईटा जस्ता चाहिँ हामीले चाहिँ खेपिसकेका छौँ। एउटा चाहिँ आर्थिक नाकाबन्दी भनौँ वा बोर्डरको कुरा गर्नुहोस्, र अर्को चाहिँ भुइँचालोको टाइममा पनि त्यो बेला पनि निजी क्षेत्रले आफ्नो अटोट लिएर होइन हामीले केही न केही गर्नुपर्छ, केही गरेर हामीले गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो अनुसारले काम गर्ने वातावरण हामीसँग भइसकेका छन्। हामीसँग त्यो रिसोर्सेसहरू छन्। त्यही कारणले कोभिड-19मा पनि जुन अरू विश्वमा तपाईँले हेर्नु भएको छ एउटा चाहिँ पेन्डामिक एउटा चाहिँ धेरै ठुलो इस्यु भएको छ, त्यति इस्यु चाहिँ नेपालमा भनेको छैन। त्यसको उदाहरणको रूपमा तपाईँ हेर्नुहुन्छ भने आपूर्ति एक दिन पनि यताउता भएको हुन सकेका छैन होइन। त्यसै कारणले विनो अनि एउटा सानो पनि कन्ट्री भएको हुनाले म्यानेजमेन्ट गर्नलाई पनि त्यतिको गाह्रो हुँदैन र एम हामीले चाहिँ त्यसलाई म्यानेजमेन्ट गरेर काम गर्ने वातावरण बनाएका छौँ। त्यसै कारणले अब आगामी दिनहरूमा पनि राज्यले अलिकति साथ दिएर काम गर्ने वातावरण बनाउन सक्यो भने मतलब अझ पनि हामी धेरै आशावादी छौँ। हाम्रो जुन ग्रोथको कुराहरू गरिरहेछौँ, इभन 2030सम्मको जुन हामीले एउटा लक्ष्य लिएको छ, राज्यले एउटा लक्ष्य लिएको छ, त्यसलाई लक्ष्यलाई परिपूर्ति गर्नको लागि सिएनआई चाहिँ अलवेज पोजिटिभ थट भएको हुनाले हामीले नेगेटिभ बढी कुरा गर्दैनौँ, हामीले पोजिटिभ थट राखेर काम गर्ने वातावरण बनाउँछौँ। आई थिङ्क द्याट क्यान बी अ गुड साइन। अनि यसलाई चाहिँ हामी सबैले एप्रिसिएट गर्छ होला, एप्रिसिएट गरिराखेको हुन्छ। तपाईँहरू अब यो राजनीतिक घटनाले केही असर पर्छ, तर पनि आर्थिक विकास, लगानी, औद्योगिकरणको सम्भावना यथावत छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ होइन मर्ज्यू? त्यही त अच्छा विश्वस्त हुन्छ र त्यो डेफिनेटली राज्यले अलि साथ दियो भने त्यो हामीले एचिभ गरेर देखाउन पनि सक्छौँ। हजुर, एउटा यसमा अहिले
अब ब्याङ्कहरूको ब्याज दर घटेको छ, ब्याङ्कहरूमा जुन तरलताको अभाव देखिन्थ्यो, ऋण लिन समस्या थियो उद्योगी व्यवसायीहरूलाई, अहिले त्यो पनि छैन, पर्याप्त तरलता छ। यस हिसाबले अलिकति सम्भावना त छ नि है कि राजनीतिले अलिकति प्रतिबद्धता जनायो, सरकारले त्यही किसिमको प्रतिबद्धता लिएर अगाडि बढ्यो, नीति नियमहरूको कार्यान्वयनमा जोड दियो भने त सम्भावना त देखिन्छ नि होइन मर्जी? यसमा अघि तपाईँले मैले भने नि, तपाईँले एउटा कुरा बिर्सिनु हेर्नुभयो होला, हामीले चाहिँ यो कोभिड-19 मा दुई तिनवटा कुरा स्पेसली चाहिँ प्याकेजको रूपमा नेपाल सरकारसँग हामीले र नेपाल राष्ट्र ब्याङ्कसँग हामीले रिक्वेस्ट गरेका थियौँ। एउटा त ब्याजको दर चाहिँ अहिले चाहिँ धेरै नै बढी छ, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ घटाउनु गरौँ र त्यसमा चाहिँ हामीले चाहिँ 4 देखि 5% घटाउनेको कुरा गरेका थियौँ। त्यसमा 3-3.5% चाहिँ घटिसकेका छौँ। द्याट इज अ गुड साइन फर द्याम। अर्को चाहिँ एउटा राम्रो के भयो भने यता आएर हामीले चाहिँ बिजुली जुन हामी कहाँ 18 घन्टा 16 घन्टाको लोड सेडिङ हामी भोगिरहेका थियौँ, त्यसको चाहिँ अब हामी कहाँ एक्सेस बिजुली पनि आइसकेको छ। These two parameters are very, very strong parameters in our country. डेभलपमेन्टको लागि, इन्भेस्टमेन्टको लागि भन्छौँ। तर एउटा इच्छा शक्ति चाहिँ एउटा अझ चाहिँ हामीले अहिले के भनिरहेको छौँ भने इच्छा शक्ति अझ नेपाल सरकारको तर्फबाट भयो भने निजी क्षेत्र सबै हातेमालो गरेर काम अगाडि बढ्ने र उत्तरोत्तर प्रगति गर्न खोजिरहेछ। अन्त्यमा मर्जु तपाईँसँग अन्तिम प्रश्न राख्न चाहन्छु, म फेरि थापाज्यूसँग जान्छु। के होला थापाज्यू, के होला मर्ज्यू, अब कता जाला नेपालको उद्योग लगानीको अवस्था? उद्योगी व्यवसायहरू फेरि नियम कानुनको कार्यान्वयन नहुने, फेरि वित्तीय क्षेत्रबाट पनि अहिले जति सरल छ त्यति नहुने, ब्याज दरमा फेरि अन्तर आउने स्थिति आउला कि होइन? यो बाटो त्यति बाटोमा अहिले को राजनीतिक घटनाक्रमले त्यति असर नपार्ला? अन्त्यमा संक्षेपमा मर्ज्यू। डेफिनेटली अघि पनि मैले भन्दाखेरि अब गभर्मेन्टले अलिकति इच्छा शक्ति राखेर काम गर्ने वातावरण भयो भने र अब इन्भेस्टमेन्टको जहाँसम्म एउटा क्लाइमेट बन्न सक्यो भने अब अझ लिक्विडिटी चाहिँ प्रशस्त मात्रामा चाहिँ कन्ट्रीसँग छन्, ब्याङ्कर्सहरूसँग छन्। मैले चाहिँ हिजोसम्म म बाहिर थिएँ, हिजो बेलुका दिउँसोमा आएपछि मैले चाहिँ ब्युरोक्रेसीमा पनि मैले आई ह्याड डिस्कस विथ सम ब्युरोक्रेट्स। आज मैले ब्याङ्कर्सहरूसँग पनि सल्लाह गरेको थियौँ कि हाउ वी हेभ टु गो फरवर्ड, कसरी काम गर्ने, कसरी वातावरण गर्ने। र यो अनुसारले मैले हाम्रो सिएनआईको चाहिँ अफिस बेरेट्सको मिटिङ पनि बोलाएर अब यसलाई पोजिटिभ राखेर कसरी काम गर्ने वातावरण बनाउने र राज्यसँग हामीले के भन्नु पर्यो भनेर हामीले चाहिँ त्यो हिसाबले पनि हामीले मिटिङहरू गरिरहेका छौँ। अब आई थिङ्क अब डिसिजनहरू पोलिटिकली जे डिसिजन गर्नुपर्ने त्यो डिसिजनहरू सरकारले सामान्य राष्ट्रपतिज्यूले गरिसकेका छन् होइन। अब त्यसका चाहिँ अब कन्स र कन्सहरू बेग्लै पोलिटिकली उनीहरूले हेर्नुपर्ने हो। हामीले त्यस्तै विशुद्ध आर्थिक क्रियाकलापहरूको चलायमान हुनु पर्यो, इन्भेस्टमेन्ट फ्रेन्डली हुनु पर्यो, इन्भेस्टमेन्टको वातावरण बन्नु पर्यो, इन्भेस्टमेन्टको लागि सहजीकरण हुनु पर्यो र एउटा चाहिँ इन्भेस्टमेन्टको एउटा चाहिँ आपूर्तिको व्यवस्थालाई त्यसलाई सिस्टममा ल्याउनु पर्यो र साथसाथै एक्सपोर्टलाई कसरी हामीले बढाउनुपर्छ भने त्यतातिर हाम्रो चाहिँ फोकस हुने हो। त्यही सिलसिलामा अब यही हप्तामा हाम्रो चाहिँ हाम्रो ओबीको मिटिङ राखेर अब लाइन अफ एक्सन पनि हामीले बनाउँछौँ र गभर्मेन्टसँग कसरी चाहिँ अब डायलगहरू कसरी के गर्ने र के हाम्रो चाहिँ वाट आर द आवर थट्स, आवर डिमान्ड्स विथ द गभर्मेन्ट, द्याट वी विल डिस्कस विथ देम। थापाज्यू, अब जस्तो अहिलेको कदमबाट नेपालको कुन चाहिँ क्षेत्र सबैभन्दा बढी, अब आर्थिक क्षेत्रको कुन पक्ष सबैभन्दा बढी प्रभावित हुने देखिन्छ थापाज्यू? जस्तो अब सबै नीतिको मूल नीति राजनीतिमा यस किसिमको अस्थिरता देखा परेपछि यसले आर्थिक जगतमा अवश्य प्रभाव पार्छ। त्यसको असर तुरुन्त देखिने प्रभाव नेपालको स्टक मार्केटमा देखिन थालिसकेको छ। यसमा गिरावटको स्थिति देखिएको छ। थापाज्यू, कुन क्षेत्र बढी प्रभावित होला अर्थतन्त्रको अहिलेको अवस्थामा थापाज्यू? अब यो चाहिँ एउटा त वित्तीय कारोबार हुने क्षेत्रका कुराहरूमा तपाईँले उल्लेख गरे अनुसार चाहिँ स्टक मार्केटको प्रभावको कुरा गर्नुभयो। एउटा सेन्टिमेन्ट हुन्छ नि, त्यो सेन्टिमेन्ट चाहिँ सेयर बजारमा रिफ्लेक्ट भयो, त्यो प्रभाव देखि नै हाल्यौँ। अर्को चाहिँ प्रभाव भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू
नै हो जुन वित्तीय क्षेत्रमा पर्ने प्रभावमा ब्याङ्कहरूसँग रहेको जुन अधिक तरलताको अब सदुपयोग हुन्छ भन्ने जुन थियो अपेक्षा थियो त्यसमा चाहिँ अलिकति प्रतिकूल प्रभाव पर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अब तेस्रो प्रभाव भनेको अब अर्थतन्त्रमा निजी क्षेत्रको अहम भूमिका हुने पुँजी निर्माणमा, लगानीमा, रोजगारीमा र अब निजी क्षेत्र चाहिँ पर्खर हेरको स्थितिमा रहँदा उद्योग व्यवसाय चाहिँ तदनुरूप चाहिँ प्रभावित हुने देखिन्छ। अब कृषिको त आफ्नै किसिमको चाहिँ लय छ। अब पर्यटनमा अब कोभिडको सन्दर्भमा अलिकति खुल्ला भएको अवस्थामा आन्तरिक पर्यटन अलिकति बढिराखेको अवस्था चाहिँ थियो। अब त्यसमा चाहिँ अब ठुलो चाहिँ प्रभाव त नपर्ला, तर अब चुनाव छ, अनिश्चितता छ, अन्तर्राष्ट्रिय टुरिज्म, अन्तर्राष्ट्रिय पर्यटकहरू जुन आउन सक्ने सम्भावना थियो कोभिडको सन्दर्भमा सुधार हुँदै गएको कन्टेक्स्टमा, अब त्यहाँ चाहिँ चुनाव हुँदैछ, राजनीतिक अस्थिरता छ भन्ने सन्देश गएको हुनाले तदनुरूप पर्यटन क्षेत्रमा पनि अपेक्षा गरे अनुसारको सुधार हुनुपर्ने ठाउँमा स्ट्यान्ड स्टिलको अवस्था चाहिँ बरकरार रहन सक्छ जस्तो मलाई लाग्छ। हजुर, एउटा जस्तो थाप्ज्यू, एक हिसाबले अब जुन ब्याज दर, ब्याङ्कको ब्याज दर घटेर गयो, ब्याङ्कहरूमा तरलता देखियो, यस हिसाबले अब लगानी गर्न सजिलो भयो, उद्योगी व्यवसायीहरूलाई सरल हुने स्थिति देखा पर्यो। तर जुन बचतमा दिइने ब्याज थियो त्यो पनि निकै घट्यो। यसले बचत गर्ने बानी र पुँजी निर्माणमा नकारात्मक असर त पर्दैन, यसको जोखिम छ थाप्जे। यद्यपि यो अब अहिलेको राजनीतिक घटनाक्रमले प्रभाव नपारेको विषय हो, अहिले भइराखेको विषय हो र यो ब्याज दरमा केही हेरफेर हुन सक्ने स्थिति देखिन्छ। अब तत्काल त मैले देख्दिनँ। अब जुन अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपमा दिइने ब्याज दर घटाए, राष्ट्र ब्याङ्कको बचतमा पनि घटाए, नीतिको चाहिँ यो क्वार्टरली समीक्षा पछि अब त्यसको लाभ निजी क्षेत्रले चाहिँ उठाउन सक्थ्यो। किन त भन्दा एउटा यसमा मैले जोडेँ, जस्तो ब्याङ्कहरूले लगानी पनि गर्न नसक्ने र सर्वसाधारणले बचत गर्ने बानीमा पनि अब कम ब्याज दर भएको कारणले त्यसमा पनि उत्सुकता देखिएन भने यसले नराम्रो परिणाम ल्याउन सक्दैन। अनि कुरा के हो भने अहिले कोभिडको कारणले 9-10 महिना स्थिर रहेको आर्थिक गतिविधि बिस्तारै बिस्तारै लयमा फर्किने क्रममा चाहिँ छ, विश्वभर छ, नेपालमा पनि त्यो भइरहेछ। निजी क्षेत्रले पनि आफ्नो गतिविधि बढाएको, सरकारले पनि बढाएको अवस्था, बजेटको कार्यान्वयन गरिराखेको अवस्था, टेन्डरहरू खोलेको अवस्था चाहिँ थियो र यो क्रममा चाहिँ ब्याङ्कहरूसँग रहेको अधिक तरलताको उपयोग निजी क्षेत्रले गर्न सक्थ्यो र सरकारले पनि आन्तरिक ऋण चाहिँ परिचालन गरिराखेको अवस्था चाहिँ हो र आर्थिक गतिविधि अगाडि बढिराखेको, कर्जाको माग बढ्ने क्रममा रहेको अवस्थामा चाहिँ वित्तीय साधनको थप परिचालनको लागि अब ब्याङ्क तथा वित्तीय संस्था, इभन राष्ट्र ब्याङ्कले चाहिँ इनिसिएटिभ दिनुपर्ने, प्रयास गर्नुपर्ने अवस्थातिर हामी गइराखेको अवस्था थियो र अब एक क्रममा चाहिँ अब यो चाहिँ राजनीतिक घटना आइसकेपछि र निजी क्षेत्रले लाभ उठाउन सक्ने अवस्था जुन थियो त्यो चाहिँ अवस्था चाहिँ अब नरहने हो कि वेट एन्ड सीको कारणले भन्ने चिन्ताको विषय मात्र नहो अहिलेको यो चाहिँ यो राजनीतिक घटनाक्रमले सोच्न बाध्य पारेको। यसका साथै अब यहाँले अघि उल्लेख गर्नुभएको जस्तो विदेशी लगानी पनि प्रभावित हुन सक्ने र अन्य अर्को विषय अब विभिन्न जुन निकायहरू छन् तिनको काम पन्छाउने प्रवृत्ति, ढिला सुस्ती गर्ने प्रवृत्ति पनि बढ्ला कि भन्ने पनि एउटा खतरा छ नि, होइन? हो, यो चाहिँ निजी क्षेत्रको लगानी र वैदेशिक लगानी यो चाहिँ सेन्टिमेन्टले, राजनीतिक घटनाले पनि प्रभावित हुने गर्छ र तदनुरूप अहिलेको जुन अवस्था, कोभिडको अवस्था पुरा चाहिँ
कोभिडमा सुधार नआइसकेको, खोपको समाचार, राम्रा समाचार आइराखेको, आशावादी भइराखेको थियो संसार, र त्यसमा चाहिँ यो घटनाले गर्दा अलिकति निरुत्साहित हुने देखिन्छ नै। के नेपालको आन्तरिक निजी क्षेत्र, के चाहिँ वैदेशिक निजी क्षेत्र या प्रत्यक्ष वैदेशिक लगानीको जुन हामीले अपेक्षा गरिराखेका थियौँ त्यो मार्फत जुन अर्थतन्त्र जुन चलायमान गर्न सकिने अपेक्षा थियो त्यसमा चाहिँ प्रभाव पर्न सक्छ कि भन्ने आशंका न हो। र त्यही हिसाब किताबले नेपालमा चाहिँ यो अबका आगामी 4-5 महिनाको अवधिमा अब चाहिँ वेट एन्ड सीको अवस्थाले गर्दा हामीले अपेक्षा गरे अनुसारको चाहिँ सुधार नहुने भयो र युवा पुस्तामा थप नैराश्यता चाहिँ मौलाउने भयो र अब नेपाल छोडेर विदेश जाने, के भारत के अन्य तेस्रो मुलुकमा जाने प्रवृत्ति थप बढ्न सक्ने चाहिँ सम्भावना चाहिँ देखिन्छ। जुन हिजो हामीले भन्दै आएको नेपालमा केही पनि हुँदैन। अब रोजगारी सृजना गर्ने विषय, अब नेपालका युवाहरू जुन श्रम बजार छ, वर्षेनी आउने 5 लाख जति जुन श्रम बजारमा प्रवेश गर्नुहुन्छ युवा युवतीहरू, यो कोभिडको बीचमा पनि केही मौकाहरू खोज्ने र खास गरी विदेशबाट फर्केका नेपालीहरूलाई नेपालमै राख्ने व्यवस्था गर्ने, कृषिमा अलिकति आधुनिकीकरण गर्ने, उनीहरूलाई समावेश गर्ने जुन विषय थियो त्यो हुन सकेन। र अहिले कोभिडको त्यो महामारीको बीचमा पनि विदेश जानेहरूको लहरको रह्यो। अहिले कठाङ्ग्दो जाडोमा पनि त्यो लहरको कायमै छ। यो रोजगारीको विषय पनि अर्को यसमा पनि आशातीत रूपमा एउटा सुधार नहुने देखिन्छ। झन् यो घटनाले यो पनि प्रभावित हुने देखिन्छ हैन थापाजी? रोजगारीको एउटा महत्त्वपूर्ण विषय पनि प्रभावित होला कि भन्ने आशंका छ। अर्को वित्तीय क्षेत्रमा अहिले वित्तीय जुन परिसूचकहरू, तथ्याङ्कहरू छन् ती नकारात्मक देखिँदैनन्। यसमा केही हेरफेर हुन सक्छ यो घटनाले? अहिलेसम्म नेपालको वित्तीय क्षेत्र बचेको चाहिँ छ। अर्थतन्त्रका अरू चाहिँ क्षेत्रहरू प्रभावित भए। अब भनौँ न, राष्ट्र ब्याङ्कले जुन नीतिगत पहल कदमी गर्यो त्यसको चाहिँ परिणाम स्वरूप यो चाहिँ वित्तीय क्षेत्र बचेको अवस्था पनि छ। जुन किसिमको छुटको व्यवस्था, जुन किसिमको चाहिँ राहतका कुराहरू सुरुमा गरिए, पछि चाहिँ कर्जा कार्यक्रमहरू, पुनर्कर्जाका कार्यक्रमहरू चाहिँ आए, त्यसले गर्दा एक किसिमको चाहिँ बचाएर अगाडि लैजाने र निजी क्षेत्रलाई चाहिँ प्रोत्साहित गर्ने खालको मौद्रिक नीति आएको हो नै। र यो दिशामा चाहिँ अर्थतन्त्र गइराखेको थियो। अब राष्ट्र ब्याङ्कले त आफ्नो गर्ने कामहरू गरिराख्ला। जुन उसले पुनर्कर्जाको झन्डै 200 अरबको जुनको चाहिँ योजना बनाएको चाहिँ छ, त्यसमध्ये केही न केही निजी क्षेत्र अलिकति सक्रिय भयो, अलिकति सक्रियता बढायो र ब्याङ्कहरूले सहयोग गरे भने मौद्रिक नीतिका केही कार्यक्रमहरू चाहिँ कार्यान्वयन हुन सक्छन् र आर्थिक गतिविधिलाई अलिकति टेवा दिने खालको कामहरू मौद्रिक नीति मार्फत आगामी दिनमा पनि हुन सक्छन्। र अहिलेको आवश्यकता पनि त्यही हो। अब सरकार संसद नभएको अवस्थामा अब भनौँ न, सरकार चुनावतिर चाहिँ केन्द्रित भएको अवस्थामा केन्द्रीय ब्याङ्कमाथि थप चाहिँ यो जिम्मेवारी बढेको, आर्थिक गतिविधिलाई सपोर्ट गर्ने, प्रोत्साहित गर्ने, निजी क्षेत्रलाई सहयोग गर्ने जिम्मेवारी चाहिँ थप चाहिँ बढेको देखिन्छ। र कतिपय मुलुकमा यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले चाहिँ अब एउटा लिड रोल, एउटा चाहिँ नेतृत्वदायी भूमिका खेलेका थुप्रा उदाहरणहरू पनि छन्। अब नेपालमा पनि राष्ट्र ब्याङ्कले त्यस किसिमको चाहिँ नेतृत्वदायी भूमिका खेल्नुपर्ने हुन्छ। सरकारले बजेट मार्फत यो 50 अरबको यो चाहिँ बिजनेसलाई निरन्तरता दिने जुन कर्जा कार्यक्रमको लागि जुन कार्यक्रम ल्याएको थियो 50 अरबको, अब त्यसमा चाहिँ अब बजेटको व्यवस्था हुन सकेको छैन, वित्तीय स्रोतको व्यवस्थापन जो हुन सकेको छैन। त्यो चाहिँ कार्यान्वयन भइदिएको भए निजी क्षेत्रले राहत पाउँथ्यो। खास गरी साना तथा मझिला उद्योग व्यवसायहरूले सस्तोमा 2-3% चाहिँ यो कर्जा पाउने, पुनर्कर्जा पाउने जुन व्यवस्था थियो, अब त्यो चाहिँ बजेटको व्यवस्था नभएको कारणले त्यो कार्यान्वयनमा आउन सक्ने कुरामा अलिकति गाह्रो चुनौती देखिएको छ। यसलाई पनि दृष्टिगत गरेर अब राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति मार्फत यस प्रकारका कार्यक्रमहरू चाहिँ
बजेटमा व्यवस्था भएका कार्यक्रमहरूलाई कार्यान्वयनको लागि थप चाहिँ क्रियाशील हुनुपर्ने, नेतृत्व लिनुपर्ने, सक्रियता देखाउनु पर्ने चाहिँ आवश्यकता र खाँचो चाहिँ देखिन्छ। खास गरी युवा पुस्ताहरू र साना तथा उद्यमी व्यवसायलाई बचाउनको लागि र यो कोभिड महामारीमा चाहिँ अलिकति आउट अफ बक्स भएर नेतृत्वदायी भूमिका खेल्नुपर्ने चाहिँ आवश्यकता चाहिँ मैले चाहिँ देखेको छु। आजको हाम्रो यो बिज टक कार्यक्रमको निर्धारित समय सकियो। आज यो कुराकानीमा महत्त्वपूर्ण समय दिएर विचार राखिदिनु भएकोमा म नेपाल उद्योग परिसङ्घका अध्यक्ष उद्योगी व्यवसायी सतीश मर्ज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थविद नरबहादुर थापाज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। धन्यवाद। नमस्कार। नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको बिज टकमा हामीले खास गरी जुन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेर आगामी वैशाखमा संसदको नयाँ निर्वाचनको मिति घोषणा गर्नुभएको छ। त्यसपछि राजनीतिक वृत्तमा तरङ्ग देखेको छ र यसको प्रभाव नेपालको अर्थतन्त्रमा कस्तो पर्ला, उद्योग व्यवसाय लगानीमा कस्तो प्रभाव पर्ला भन्ने बारेमा कुराकानी गर्यौँ। आजको कुराकानी यहीँ सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।